Hello everyone, good morning and welcome back to my vlog. अहिले चाहिँ म घरमा आएको छु अन्त आजको दिन चाहिँ पुरा सुहाना भइरहेको छ पानी परेर। म देखाउँछु ल तपाईहरुलाई। यो चाहिँ हो मेरो घरको नजारा। पानी परेर कस्तो राम्रो। यहाँ चाहिँ हाम्रो मन्दिर। राम्रो दिन भइरहेको छ यहाँनिर आज सुहाना। म चाहिँ भर्खर उठेको हैन। अन्त अब चाहिँ म हल्का घरको काम गर्छु, बडाकुला गर्छु हो। अन्त त्यसको बाद भेट्छु ल तपाईहरुलाई। गाईहरु त्यहाँ पर चाहिँ हाम्रो बडाले साफ सफाई गर्नु हुँदैछ। बडा हाई भन्दिनु, हाई मेरो ब्लगमा। यहाँ चाहिँ हाम्रो मम्मीले खाना बनाउनु हुँदैछ आज कुकिङ हुँदैछ। सो गाइस अब चाहिँ म नुहाइसकेँ हैन। अब म स्किन केयर गर्छु। भइसक्यो हैन। अब म पूजा गर्न जान्छु अन्त आउँछु अन्त भेट्छु तपाईहरुलाई। म चाहिँ पूजा गरेर पनि आइसकेँ हैन। अब म चाहिँ हल्का किचनमा मम्मीलाई हेल्प गर्छु कुकिङ गर्नुको। सो यहाँ चाहिँ म बनाउँदै थिएँ पिन्जरी हैन। आज कन्या पूजा गर्नु थियो नि त मम्मीले, अन्त त्यसको लागि म हेल्प गर्दै थिएँ। यहाँ प्रसाद पनि हुन्छ, यो हामी खादा पनि हुन्छ भनेर हो। अन्त यो बनाइसकेँ मैले, यस्तो भयो। अन्त यसमा चाहिँ घिउ एड गरेँ मैले माथिबाट। अन्त यहाँनिर चाहिँ चराहरू फाइट पर्दै थियो हो। अन्त त्यो सुन्नु न साउन्ड। अनि यहाँनिर मेरो भाइले गाडी धुँदै थियो। त्यो चाहिँ गाडी भनेपछि पुरा खुसमक्खै हुन्छ नि त। अन्त त्यही भएर त्यसले चाहिँ पुरा गाडीहरूलाई स्याहार्छ हो। अन्त यहाँनिर चाहिँ हाम्रो कल्चर गाउँ बस्तीमा छोरीहरूलाई यस्तो रेस्पेक्ट पाउँछ हो। अन्त यहाँनिर सानो नानी हाम्रो नियोमा टिकाहरू लगाएर पूजा गरिदिनु हुँदैछ हो। मजाले ऊ पनि मजाले मानिरहेको छ। कति राम्रो क्युट छ हाम्रो नियोमा। नानीले अब मामाम खान्छ ल। कुकु यता हेर न, कुकु हाँगा देऊ न। मजा आयो, मजा आयो। चुप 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 भन्नु हुँदैन है। कुकु हाँगा देऊ न। मजा आयो, मजा आयो नि आमा। बाहिर आउने बाहिर नआउने, त्यही बस्ने है। नबस्ने आहो ल बाहिर। ए नआउने ल। ला कुकु आ भयो। कुकु कुकु कुकु। मजा आयो, मजा आयो। वाह दामी मन पर्यो भाइ। ओ कसले बोलाउनु हुँदैछ? लड्छ बुङ्गा हुन्छ। भाउ भाउ हामीले भोगो गर्दैछ नि अनि हामीले खै नानी
झै खै झै झै खै झै खै झै खै यो चाहिँ अब ब्रन्च खाएको है साथीहरू लन्च पनि ब्रेकफास्ट पनि रिल्स बनाउँछु मेरो रिल्स चाहिँ मेरो इन्स्टाग्राम पेजमा हुन्छ इन्स्टाग्राम पेजमा पनि फलो गरिदिनुहोस् प्रशंसा मुख्य नै हुन्छ सो गाइज म चाहिँ रेस्ट गरेर उठिसकेँ होइन घरमा त निन्द्रा पनि लाग्दैन रहेछ रेस्ट गर्दा पनि हो उहाँ रुममा हो भने त निन्द्रा लागेको होला है चाहिँ एकछिन फ्री टाइम पाउनु हुँदैन हो अहिले म अब मेरो इभिनिङ स्न्याक्स खान आँटेको मेरो इभिनिङ स्न्याक्स अब म खान्छु यसलाई बिस्तारी आजको भिडियो चाहिँ यति नै थियो गाइस सो बाई बाई सी यू नेक्स्ट टाइम इन नेक्स्ट ब्लग प्लिज लाइक शेयर एन्ड सब्सक्राइब टु माई च्यानल बाई बाई